सिक्किममा लागू भयो। यसलाई विधिगत रूपले सिक्किम सरकारको तर्फबाट मुख्यमन्त्रीको बाहुलीबाट 28 तारिक इलेक्ट्रोनिक पोइन्ट अफ सेल भन्ने प्रोग्रामलाई लन्च गर्यो र के भयो त्यसको बादमा हैन, किन यति ठुलो बाहुल मच्यो, यसको एक्सन रियाक्सन यति ज्यादा के भयो, यसलाई एकपल्ट हामी तपाईहरुबाट राख्न चाहन्छौँ। र सिक्किममा जम्मा 1420 वटा फेयर प्राइस सपहरू छ। अब त्यो चाहिँ अब देशको 5,45,642 वटा फेयर प्राइस सपसँग मिसम्याच भयो। आई रिपिट वान्स अगेन, सिक्किममा 1420 वटा फेयर प्राइस सप छ, त्यो चाहिँ गएर अब देशको 5,45,642 वटा फेयर प्राइस सपसँग कनेक्ट भएर गएको छ। अनि सिक्किममा 91,799 91,799 रासन कार्ड छ। त्यो चाहिँ देशको 22,64,16,664 आई रिपिट वान्स अगेन, सिक्किममा 91,799 वटा रासन कार्ड छ। त्यो चाहिँ देशको 22,64,16,664 सँग मिसम्याच भयो। यो चाहिँ सिक्किमको कम्प्लिट सबमर्ज हो क्या, यो चाहिँ मर्ज हैन, सिक्किम चाहिँ कम्प्लिट सबमर्ज देखिन्छ यसबाट। र सरकारले बिना सोचे सम्झे है कुनै यसको एक्सन रियाक्सन के हुन्छ यसलाई मतलबै नराखी यत्रो ठुलो निर्णय लियो। एउटा अल पार्टी मिटिङ हुनुपर्ने त्यो भएन, सिक्किमको लेजिस्लेटिभ एसेम्ब्ली यसको बस हुनुपर्ने त्यो भएन। र त्यो छोडेर उहाँको मन्त्रीमण्डलको खाद्य मन्त्रीले के भन्छ भने, यहाँ तपाईले देख्नु भएको छ, खाद्य मन्त्रीले के भन्छ भने यसको बादमा आई ग्यारेन्टी द्याट वन नेसन वन रासन कार्ड डज नट भायोलेट आर्टिकल 371F भन्छ। अनि उहाँले यसमा के भन्नुभएको छ भने वन नेसन वन रासन कार्ड इज अ युनियन गभर्मेन्ट्स प्रोग्राम एन्ड एज पर द डाइरेक्सन अफ द सुप्रिम कोर्ट अल स्टेट ह्याड टु इम्प्लिमेन्ट द वन नेसन वन रासन कार्ड बाई 31 जुलाई 2021 भन्छ। उहाँको स्टेटमेन्ट यो छ है। अनि यो एउटा इमर्जेन्सी मोडमा किन आयो त सरकार यसरी है, एउटा युनिल्याटरल डिसिजन कसरी लियो त सिक्किममा? मैले भने यो त सिक्किमको कम्प्लिट सबमर्ज हो। अनि आज तपाईहरुको अगाडि है सिक्किमे जनताको अगाडि एसडिएफ पार्टीले यसको तथ्य सत्य राख्न चाहन्छ। यसको तथ्य सत्य के हो, यो मुद्दालाई चिरफार गरौँ है र यही कुरालाई अगाडि बढाउँदै तपाईहरुको अगाडि म यसको तथ्य सत्यको लागि म केही चीज पेश गर्न चाहन्छु। कसरी यो मुद्दा आयो त? प्रवासी मजदुरहरू माइग्रेन्ट लेबर्सहरू औरंगाबाद डिस्ट्रिक्ट महाराष्ट्रमा रेलवे ट्र्याकमा दिनभरि हिँडेर थकान भएर रेस्ट गरिरहेको बेलामा एउटा ट्रेन आएर कुल्चेर उहाँहरूलाई मारिदियो। यो एउटा इन्सिडेन्ट भएर गयो। अनि 15 तारिक अप्रिल 2020 मा आगराको हाइवेमा एउटा आमाले आफ्नो नानीलाई सुटकेसमा लगाएर सुताएर लाँदै थियो। त्यो तपाईले देख्नु भएको दृश्य हो, यो दृश्य आएको थियो। अनि 16 तारिक अप्रिल 2020 मा उत्तर प्रदेशको अररिया डिस्ट्रिक्टमा 26 जना माइग्रेन्ट लेबर्स यानी प्रवासी मजदुरहरू चाहिँ रोड दुर्घटनामा सडक दुर्घटनामा उहाँहरूले आफ्नो जान गुमाउनु पर्यो। यसरी 1500 किलोमिटर पैदल यात्रा गरेको, दिल्ली गुरगाउँदेखि लिएर बिहार आएको या गुजरातदेखि लिएर आसाम आएको 2500 किलोमिटर पैदल यात्रा गरेर धेरै दृश्यले हामीले देखेर आयौँ। तर भाग्यवश सिक्किममा यस्तो दृश्य हुनु पुगेन। अनि यो सब कुरालाई संज्ञानमा लिएर चाहिँ सुप्रिम कोर्ट अफ इन्डियामा चाहिँ दुईटा सुमोटो रिट पिटिसन सिभिल दर्ता भयो। एउटा सुमोटो रिट पिटिसन नम्बर 6 अफ 2020 चाहिँ नेशनल ह्युमन राइट्स कमिसनले गर्यो है, र अर्को सुमोटो रिट पिटिसन सिभिल नम्बर 916 अफ 2020 चाहिँ बन्धु मुक्ति मोर्चा भन्नेले दर्ता गर्यो। यो दुईटा सुमोटो रिट पिटिसन सुप्रिम कोर्टमा दर्ता अनुसार सुप्रिम कोर्टले यसलाई संज्ञानमा लिएर यो माइग्रेन्ट लेबरको जुन स्थिति पैदा भयो देशमा यसलाई संज्ञानमा लिएर सबै स्टेट्सहरूलाई, युटिजहरूलाई, युनियन टेरिटरिजहरूलाई अनि युनियन अफ इन्डिया, गभर्मेन्ट अफ इन्डियालाई उहाँले डाइरेक्सन दिनु थाले। अन्त फर्दर डाइरेक्सन 28 तारिक अप्रिलदेखि सुरु भयो, फेरि जुन 9 तारिक डाइरेक्सन दियो है। अनि त्यसपश्चात यो 29 जुन 2021 मा जजमेन्ट आयो जसको कुरा छ, यो एउटा 80 पेजको जजमेन्ट लामो छ है। म यसलाई सबै कुरा तपाईहरुको राख्नु भ्याइँदैन, यसको मेन कुरा राख्न चाहन्छु है। नम्बर 1 यहाँ के भनेको
Supreme Court on 31/07/2020, we further granted 3 weeks time to the state to file affidavit in compliance to order dated 9/6/2020. In pursuance of our orders dated 9/6/2020 and 31/7/2020, central government, state and union territories took various measures to implement the order of this court and to remedy the grievances of the migrant laborers भनेर गएको छ है। अनि अर्को छ तपाईको 12 तारिक अर्को क्लजमा के भनेको छ सुप्रिम कोर्टले भने subsequent to the order dated 13/5/2021 the matter was again heard by the Supreme Court on 24/5/2021 हालैको कुरा and the paragraphs 14 and 15 we had the following directions। यो इम्पोर्टेन्ट कुरा छ। अब यहाँबाट टर्निङ पोइन्ट लेखेको छ, यो कुरा सुन्नुहोस्। The Union of India in its letter dated 20/04/2020 which had been brought on record as Annexure R14 has also stated that efforts should be made by state union territories to encourage migrants under National Food Security Act beneficiaries to use the facility of portability under One Nation One Ration Card भनेर यो फर्स्ट टाइम युनियन गभर्नमेन्टले सुप्रिम कोर्टमा पेश गरेको छ। फर्स्ट, we direct that migrant workers whenever stranded throughout the country should be provided the dry rations under the Atmanirbhar scheme or any other schemes in each found suitable by the states। द्याट स्टेटलाई यो छुट दिएको छ र सुप्रिम कोर्टमा चाहिँ यो 20 अप्रिलदेखि आजसम्म सुप्रिम कोर्टमा एफिडेभिट हालेको छैन। नो रेस्पोन्स फ्रम सिक्किम गभर्मेन्ट। नम्बर 1 लेख्नुहोस् यो तपाईँले, नम्बर 1। अनि हामी सिक्किम सरकारले कुरा पनि सोध्न चाहन्छौँ, तपाईँले यति लामो केस चल्दाखेरि अहिलेसम्म एउटा एफिडेभिट पनि तपाईँले किन हाल्नु भएन? ठुलो कुरा। अब अहिले अत्तालेर आएर वान नेसन वान रासन कार्ड तपाईँले इम्प्लिमेन्ट गर्नु भइरहेको छ। तपाईँ र माइग्रेन्ट लेबर्सको तपाईँको रेकर्ड कति छ देखाउनुहोस्। बस सो द्याट अरू स्टेटले देखाए, अरू स्टेटको स्किम देखाए, कहिले तपाईँले कामै गरेन नि त। होमवर्क नगरी बस्दा चाहिँ यसरी पक्रा खान्छ क्या। देख्नुभयो कतिपल्ट हामीले भनेको थिएन यो कुराहरू। कम्युनिटी किचन चलाऊ, माइग्रेन्ट लेबर्सलाई हेर, थोरै जनतालाई कहिले यादै गरेर आज यहाँ त पक्रा खायो नि त। सुप्रिम कोर्टको यत्रो ठुलो केसमा सिक्किम सरकारको एफिडेभिट छैन। आज सिक्किमे जनताले बुझ्नुहोस्, हुन त माइग्रेन्ट लेबरको इस्यु सिक्किममा भएन, तर भए पनि यत्रो ठुलो केस हुँदाखेरि सिक्किम सरकारले कहिले एफिडेभिट हालेन। नम्बर 1 कुरा है। अनि कुरा आउँ, अहिले सायद तपाईँले यसको बारेमा क्वेसन राख्नुहुन्छ होला। अब कुरा छ रासिन कार्ड भयो। रासिन कार्ड यसो हामीले सुन्दाखेरि अब सिम्पल दस्तावेज, बट रासिन कार्ड इज अ भेरी इम्पोर्टेन्ट डकुमेन्ट। अब यो रासिन कार्डको मुद्दा हो। वान नेसन वान रासिन कार्ड भनेको रासिन कार्ड पोर्टेबिलिटी हो। द्याट मिन्स नेसनल रासिन कार्ड जति रासिन कार्ड छ त्यो अब नेसनल रासिन कार्ड बनाउने मुहिम छेड्यो नि त। अब हाम्रो 91,000 रासिन कार्ड लगेर 22 करोडसँग मिसायो सरकारले, होइन? अघि मैले भने। एनिवे रासिन कार्ड इज अ भेरी इम्पोर्टेन्ट डकुमेन्ट। यो आइडेन्टिटीको प्रुफ हो, यो रेसिडेन्सको प्रुफ हो, यो डोमिसाइल सर्टिफिकेटको पनि प्रुफ हो, बर्थ सर्टिफिकेटको प्रुफ हो, अनि यसले भोटर आइडी बनिन्छ यसकै तर्फबाट। अनि सिक्किममा रासिन कार्ड सिक्किम सब्जेक्ट होल्डर या सिवाई होल्डर या भोटर कार्डलाई मात्रै इस्यु गरिन्छ। अनि रासिन कार्ड नेसनल फुड सेक्युरिटी एक्टको क्लज 10 ले प्रोटेक्ट गरेको छ। यो स्टेटले इस्यु गर्नुपर्छ र यसमा यत्रो पावर हुँदा पनि सिक्किम सरकार सुधी बसिरहेछ। अनि नेसनल फुड सेक्युरिटी एक्ट यहाँ छ, जुन कुराको घरिघरि कुरा गरिरहेछ मन्त्रीले, मुख्यमन्त्री सबले है। यसको तपाईँको म तपाईँलाई क्लज 40 मा लान चाहन्छु। लेख्नुहोस् क्लज 40, नेसनल फुड सेक्युरिटी एक्टको क्लज 40 मा जाउँ है। पावर्स अफ स्टेट गभर्मेन्ट टु मेक रुल्स भन्दैछ। नेसनल फुड सेक्युरिटी एक्टको क्लज 40 ले 2013 को क्लज 40 ले र सब रुल 3 ले के भन्छ हेर्नुहोस् है। एभ्री रुल नोटिफिकेसन गाइडलाइन्स मेड अर इस्युड बाई द गभर्मेन्ट अन्डर दिस एक्ट स्याल एज सुन एज मे बी आफ्टर इट इज मेड अर इस्युड be laid before each house of the state legislature where there are 2 houses and where there is 1 house of the state legislature before that house। That means रासिन कार्डको बारेमा केही अदल बदल यताउता केही गर्नु छ भने चाहिँ स्टेट एसेम्ब्लीमा ल्याउनु पर्छ भनेको छ यो एक्टले। क्लियर भएन? द नेसनल फुड सेक्युरिटी एक्ट 2013 क्लज 40 सब सेक्सन 3 ले भनेको छ। तर यत्रो ठुलो डिसिजन लिँदा सिक्किम सरकारले कसैलाई सोधेन। आज कसैलाई पनि सोधेन। मन परि गर्यो, ठक्कै गरेर स्विच थिच्यो, सिक्किमलाई गएर 22 करोड रासिन कार्डमा मिसमास बनाइदिएको छ। अन्त उनीहरूले कसैको एउटा काम गरे भन्छ, त्यो हामी हेर्दैनौँ न। अनि एनिवे अगाडि बढौँ र अब रासिन कार्डले मैले अस्ति सायद पत्रकारहरूले एउटा टेलिफोन गर्दाखेरि मैले भनेको थिएँ, एउटा त्यति बेला हाम्रो पार्टीको एउटा यसको हाई लेभल मिटिङ भइसकेको थिएन।
हामी पार्टीले के स्ट्यान्ड लिनुपर्छ। तर अब मैले एउटै कुरा भनेको थिएँ, वान नेसन वान रासन कार्डले चाहिँ नम्बर 1 कुरा चाहिँ सिक्किमको डेमोग्राफी चेन्ज गरिदिन्छ, स्टेट अवे हो, चेन्ज गरिदिन्छ है। यसले इन्फ्लक्स बढाएर ल्याउँछ। अनि सिक्किमलाई हामी किन यो कुरालाई हामी आज यसको बारेमा यत्रो बहस गर्दैछौँ भने सबैलाई थाहा छ सिक्किम इज अ स्पेसल स्टेट। सिक्किममा 371 ले गभर्न गरेको छ। यसको एउटा डिस्टिङ आइडेन्टिटी छ। 371 भनेको चाहिँ गभर्मेन्ट अफ इन्डियाको प्रमिस टु द पिपल अफ सिक्किम हो। इट इज अ प्रमिस एन्ड कमिटमेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया टु द पिपल अफ सिक्किम। 1975 मा जब हामी भारतवर्षको 22औं राज्य भयौँ, अभिन्न अङ्ग भयौँ, त्यति बेलाको यो सन्धि हो। त्यो सन्धिले हामीलाई प्रोटेक्ट गरेको छ। अनि त्यसको ब्याकग्राउन्डमा इन्डो सिक्किम ट्रिटी 1950 छ है। 8 मे त्रिपार्टाइट एग्रिमेन्ट 1973 छ। गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 छ। यो सबै तपाईँलाई सुनिरहनु भएको। अनि एउटा कुरा के हामीले आज सिक्किममा महसुस गरेको छौँ भन्दा, जबदेखि एसकेएम गभर्मेन्ट आयो है, एसकेएम गभर्मेन्ट सत्तामा आएपछि सिक्किमको अस्तित्वमाथि धेरै हनन हुनु सुरु भएको छ। लट अफ इन्क्रोचमेन्ट अन द डिस्टिङ आइडेन्टिटी अफ सिक्किम। नम्बर 1 यो तपाईँलाई म सिए देखाउन चाहन्छु। सिटिजन एमेन्डमेन्ट एक्ट 2019 नम्बर 47 अफ 2019, यो 12 डिसेम्बर 2019 मा यो कानुन भयो। अहिलेसम्म एसकेएम गभर्मेन्टले के भन्छ भने यो चाहिँ सिक्किममा लागू भएको छैन भन्छ होइन। तपाईँले यो भनिरहेको छैन, घरिघरि यो चाहिँ सिक्किममा लागू भएको छैन। रङ। मैले 3-4 पल्ट भने तपाईँ पत्रकार महोदयहरू प्लिज अलिकति तपाईँले नेटमा खोलेर यो सिए 2019 हो कहाँ रहेछ पल्टाएर हेर्नुहोस्। यो 5 पल्ट यसको हुन त रुल बनाउनु आज 5 पल्ट एक्सटेन्सन भएर गएको छ। रुल बनेको छैन। रुल अर्को सालको 9 जनवरीमा मात्र तयारी हुन्छ भनेर केन्द्र सरकारले भनेको छ। तर यसमा कुन कुन स्टेट एक्जाम्प्टेड छ यहाँ छ, म एकपल्ट पढ्न चाहन्छु। यो क्लज 4 ले के भन्दैछ? नथिङ इन दिस सेक्सन स्याल एप्लाई टु ट्राइबल एरियाज अफ आसाम, मेघालय, मिजोराम और त्रिपुरा एज इन्क्लुडेड इन द 6th शेड्युल टु द कन्स्टिट्युसन एन्ड द एरिया कभर्ड अन्डर द इनर लाइन पर्मिट नोटिफाइड अन्डर द बेङ्गाल इस्टर्न फ्रन्टियर रेगुलेसन 1873। क्लियर? कुरा क्लियर? सिक्किमलाई छैन। सिक्किममा यो कानुन लागू भएको छ। एसकेएम सरकार डिनायल मोडमा छ। र यो किन यस्तो भयो यसको अलिकति सानो कथा सुन्नुहोस्। र सिए हुनुभन्दा अगाडि यो सिएबी थियो। सिएबी भनेको सिटिजन एमेन्डमेन्ट बिल है। सिटिजन एमेन्डमेन्ट बिलको बहस हुँदाखेरि चाहिँ भारत सरकारले हाम्रो गृह मन्त्री अमित शाहको अध्यक्षतामा चाहिँ नर्थ इस्टको सबै पोलिटिकल पार्टीदेखि लिएर सरकारदेखि लिएर एनजिओ सबैलाई दिल्लीमा उहाँले लगभग 3 दिनको मिटिङ गरे। फ्रम नोभेम्बर 2019 टु डिसेम्बर 2 2019 चाहिँ कन्टिन्युसली मिटिङ गरे है। यो त्यति बेला सिए भएको थिएन, सिएबी थियो। बिल चल्दै थियो। अनि यसरी स्पेसल प्रावधान भएको स्टेटको यसको बारेमा के भन्नु छ भनेर मिटिङ राखेको। सिक्किमले एटेन्डै गर्यो। देऊ मैले तेस्रो पल्टवाला भनेको सिक्किम डिड नट एटेन्ड द्याट मिटिङ। सिक्किमले एटेन्ड नगर्दाखेरि सिक्किम योदेखि बाहिर गयो नि त। आज सिक्किमले यो सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 बाट राहत पाउन सक्थ्यो है। र सिक्किममा इनर लाइन पर्मिट लागू हुन सक्थ्यो। तर यो केही भएन। नथिङ अफ दिस ह्यापन। वाइ? बिकज अफ द फेलियर अफ एसकेएम गभर्मेन्ट। स्टेट अवे है। यो तपाईँले बुझ्नु। अन्त उहाँहरूले के भन्नुहुन्छ भने नि 2019 को 16 तारिक है, आर्टिकल 371 प्रोटेक्ट सिक्किम फ्रम सिटिजनसिप एक्ट खालिङ हो चाहिँ उहाँको स्पोक्स पर्सनले भन्नुहुँदैछ। खालि ब्ल्यान्डली यति भनेको छ। वेयरएज यहाँ तपाईँलाई मैले कानुन देखाइसकेँ। सिक्किममा सिए लागू भइसकेको छ। यो छ स्थिति। त्यही कारणले गर्दा एसकेएम सरकार आएपछि सिक्किमको अस्तित्वलाई हनन हुनु सुरु भएको यो प्रुफ। अनि यो तपाईँलाई देखाउन चाहन्छु कारण 5 पल्ट यो एक्सटेन्सन भएर गएको छ। यसको रुल भएको छैन। मैले बार सरकारलाई रिमाइन्ड गरेको कमसेकम तपाईँहरूले एसेम्ब्लीमा सिए सिक्किममा लागू हुनु हुँदैन अनि सिक्किममा इनर लाइन पर्मिट लागू हुनुपर्छ भनेर बिल पास गरेर पासै गर्दैन। यो गर्दै उनीहरूको मनसाय अर्कै छ। अब सियुआईको कुरामा यो आएर मैले राखेँ। सियुआईको केसमा एसकेएम गभर्मेन्टले वकओभर दियो। तपाईँलाई थाहै छ यसबारे धेरै भन्न चाह वकओभर दियो है। र जुन वकिलले यो केस सरकारको खिलाफ लड्यो त्यो आज एडिसनल एडभोकेट जेनरल भएर बसिरहेछ। सिक्किमले बुझ्नुहोस् उहाँहरूको मनसाय के छ, भित्र के पाक्दै रहेछ तपाईँले बुझिरहनु भयो। यति भन्दा तपाईँले क्लियरली बुझ्नुहुन्छ। अनि सिक्किम दार्जिलिङ मर्जरको इस्यु यति साह्रो अब यो गर्मागर्मी भएर आएको थियो। त्यो प्रेस कन्फरेन्समा मैले धेरै कुरा अब अन्धरोनी कुरा राख्न चाहेन कारण रिजनल लेभलमा बोल्दाखेरि आफ्नो भित्रको कुराहरू त्यति बाहिर निकाल्न चाहेन।
तर कति कमजोर कुरा चाहिँ एसकेएमले अगाडि लिएर राखे भन्नुहोस् त, कति कमजोर कुरा है। अरे सरकारमा एउटा लिगल मिसनरी डल्लै छ त, लिगल डिपार्टमेन्ट छ सरकारमा, कानुनको विशेषज्ञहरू बसिरहेको छ सरकारमा, उहाँलाई सल्लाह मसौरा गरेर बोल्नु पर्यो। इतिहासको दस्तावेज थुप्रेको छ त डल्लै त्यहाँनिर, इतिहासको दस्तावेज निकालेर बोल्नु पर्यो, त्यो पनि छैन। यति कमजोर कडी देखायो क्या सिक्किमलाई, कमजोर कडी। त्यस्तो हुँदाखेरि अनि हामी अपोजिसन पार्टी आउनु पर्यो, किन सिक्किमको कुरामा हामी एक भएर लड्नु पर्यो। र यसले दर्शाउँछ एसकेएम सरकारको पेटभित्र चाहिँ के पाक्दैछ। अहिले यो आयो वान नेसन वान रासिन कार्ड, सुप्रिम कोर्टमा एफिडेभिट सब्मिट गरेको छ। यो मेरो प्रेस कन्फरेन्सको बादमा सरकारले सुन्दै होला, तपाईँले देखाउनुहोस् के सब्मिट गर्नुभयो सुप्रिम कोर्टमा। यत्रो ठुलो केसमा अचानक आएर एकैचोटि यसो ठ्याक्कै दबाएर सिक्किमलाई समर्ज गरेर राखिरहेछ आज, यस्तो हुन्छ। र अनि एउटा कुरा क्लियर छ, मैले अस्ति भने जस्तै सिक्किमलाई चाहिँ आज राजनीतिको बजारमा निलाम गर्दैछ क्या, निलाम, हाम्रो अक्सन हुँदैछ सर, राजनीतिक बजार अक्सन हुँदैछ। र अब सिक्किमको जनताले यस्तो कुरा झेल्नुको लागि तयार हुनुपर्छ। यो धेरै चल्ने रहेछ, हामीले यसो हेरेर आउँदाखेरि धेरै चल्ने रहेछ यो कुराहरू, यो आइबस्ने रहेछ। यस्तो एट्याक चाहिँ यो सरकार हुन्जेल चाहिँ आइ नै बस्ने रहेछ, जनता सचेत भएर बस्नुपर्छ। यो भन्दै अब एसडिएफ पार्टीको डिमान्ड के छ त, वान नेसन वान रासिन कार्ड रिभिजिट हुनैपर्छ। गभर्मेन्ट अफ सिक्किमले अल पार्टी मिटिङ कल गर्नैपर्छ, यसमा सिभिल सोसाइटी बोलाउनु पर्यो, सिक्किमको बुद्धिजीवी वर्गलाई बोलाउनु पर्यो, अल स्टेक होल्डर्सलाई बोलाउनु पर्यो। सिक्किम सरकारले अल पार्टी मिटिङ हुनैपर्छ, रिभिजिट हुनैपर्छ वान नेसन वान रासिन कार्ड। अनि तपाईँले जवाब दिनु पर्यो सुप्रिम कोर्टमा चाहिँ तपाईँहरूले किन रेस्पोन्स एफिडेभिट हाल्नु भएन आजसम्म। सुप्रिम कोर्टले कति तपाईँलाई राहत दिएको रहेछ होइन। अझै म त्यो केसको भित्र जानु चाहेन, तपाईँलाई धेरै राहत दिएको थियो, यो भएन भने त्यो गर, त्यो भएन भने यो गर। कमसेकम माइग्रेन्ट लेबर सिक्किममा कति छ भनेर तपाईँले त्यो पनि पेस गर्नु सक्नु भएन। छोडिदिनुहोस् अरू कुरा त, यसको रेस्पोन्स चाहिँ हामीलाई सिक्किमे जनताले सुन्नु चाहन्छ। तपाईँले बार बार सिक्किमको बारेमा तपाईँले यति साह्रो तपाईँले नजरअन्दाज किन गरेर बस्नु भएको छ आज है। तब सुनिल सोरोगी भन्ने छ त दिल्लीमा, तपाईँले अझै अर्को पनि थप्नु भएको छ त दिल्लीमा, तपाईँको एडभोकेट जेनरल सुन्दा दिल्लीमा ढुकै छ त, के गर्दैछ त, के गर्दैछ उहाँले। सिक्किमको सरकारको तलब खाएर, सिक्किमको सरकारको सुविधा उठाएर सिक्किमको हितमा आज किन काम गर्दैन त उहाँहरू, किन काम गर्दैन, यो कुरा राख्न चाहन्छु। अनि तेस्रो कुरा, लेजिस्लेटिभ एसेम्ब्लीको, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीको सिक्किम विधानसभाको एउटा स्पेसल सेसन हुनैपर्छ। त्यो चाहिँ नेसनल फुड सेक्युरिटी एक्ट 2013 को क्लज 40 को सेक्सन 3 ले भनेको छ, अहिले मैले पढेर सुनाएँ। र सिक्किम सरकारले, एसकेएम गभर्मेन्टले एसएलए को एउटा स्पेसल सेसन बोलाउनु पर्छ, यो हाम्रो माग हो। अनि गभर्मेन्ट अफ इन्डियाले यो वान नेसन वान रासिन कार्ड रिथिङ गर्नुपर्छ, सिक्किममा इम्प्लिमेन्ट नगरिदिया जाओस्। वी रिक्वेस्ट द गभर्मेन्ट अफ इन्डिया टु रिकन्सिडर द इम्प्लिमेन्टेसन अफ वान नेसन वान रासिन कार्ड इन सिक्किम, respecting the sanctity of Article 371F, the distinct identity of Sikkim as it is a border sensitive state, है। यसले इन्फ्लक्स बढाउँछ, डेमोग्राफिक चेन्ज हुन्छ, देशको सिक्युरिटीलाई नै यसले खतरामा डाल्छ। यो कुरा राख्न भारत सरकारलाई हामी राख्न चाहन्छु भन्दै आजको मेरो यो तपाईँहरूको अगाडि प्रेजेन्टेसन मैले यहीँ म राख्न चाहन्छु। अब म तपाईँहरूको क्वेसन लिन सक्छु। अब मेक्स लट अफ डिफरेन्स, इट मेक्स द्याट मिन्स आई थिङ्क यु हेभ नट हर्ड वाट एभर आई सेड फर सो लङ है। नम्बर वान है, सिक्किम भारतमा विलय भएको चाहिँ एउटा हामी सन्धिमा विलय भएको क्या। वी बिकेम अ पार्ट अफ इन्डिया भाइड आर्टिकल 371, जुन तपाईँले अहिले यो मात्रै देख्नुहुन्छ, बट बिहाइन्ड द्याट धेरै सन्धिहरू छ। मैले भने इन्डो सिक्किम ट्रिटी 1950, 8 मे त्रिपार्टाइट एग्रिमेन्ट 1973, द गभर्मेन्ट अफ सिक्किम एक्ट 1974, जुन चाहिँ प्री मजरको चाहिँ मेन डकुमेन्ट, यो मेन कुरा मात्रै राखेको। र त्यो सिक्वेल अफ हाम्रो एग्रिमेन्ट छ, सिक्वेल अफ एग्रिमेन्ट छ गभर्मेन्ट अफ इन्डियासँग, सिक्किमको एउटा डिस्टिङ आइडेन्टिटी राखिदिनु भनेर। अनि यो वान नेसन वान रासिन कार्डले त लगभग भने त यो नेसनल रासिन कार्ड इस्यु भएको हो नि त। यो त इट इज नथिङ बट अ नेसनल रासिन कार्ड। जति 91,000 हाम्रोमा सिक्किममा रासिन कार्ड छ, त्यो गएर 22 करोडसँग मिसम्याच भयो है। तलबाट लगभग 10,000 रासिन कार्ड सिक्किममा आयो भने पनि सिक्किमको डेमोग्राफी त चेन्ज हुन्छ, एन्ड इट इज मोस्ट लाइकली द्याट सिक्किम आउँछ। सिक्किममा बस्ने वातावरण सही छ, सिक्किममा लाइभलीहुड राम्रो छ, र उहाँले त्यो सब हेरेर माइग्रेन्ट लेबर्सले यहाँनिर पर्मानेन्ट सेटल गर्ने चान्स छ। इन्स्टेन्टली यसलाई केही नदेख्ला, इन्स्टेन्टली अहिले केही नदेख्ला है। तर अबको 10 वर्ष बाद, 15 वर्ष बादमा अर्को दुईटा इलेक्सनमा त उहाँहरू त डोमिनेटिङ फोर्स हुन्छ। मैले भने रासिन कार्डको थ्रुबाट सबै पाउँछ। तपाईँले रासिन कार्ड त मेन डकुमेन्ट हो,
आफ्टर द्याट यु गेट भोटर आइडी, यु गेट डोमिसाइल सर्टिफिकेट, यु गेट बर्थ सर्टिफिकेट, आइडेन्टिटी सर्टिफिकेट सबै पाउँछ। त्यही कारणले गर्दा सिक्किम एउटा बोर्डर सेन्सिटिभ स्टेट हो। सिक्किमको डेमोग्राफी चेन्ज हुनु हामी दिनु हुँदैन र सिक्किमलाई सुरक्षा गर्ने सिक्किमको 371F को रक्षक चाहिँ सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली हो। त्यही कारणले सिक्किम सरकारले आज सर्वोच्च न्यायालयमा पनि राम्रोसँगले आफ्नो दलिल राखेको भए हामी वान नेसन वान रासिन कार्डबाट क्लज थुप्रै छ। यो होइन कि वान नेसन वान रासिन कार्ड त अघि मैले भने नि सेन्ट्रल गभर्मेन्टले आएर त्यो पेस गरेको, तर त्यो भित्र धेरै क्लजहरू छ जहाँ चाहिँ सिक्किम सरकारले छुट पाउनु सक्थ्यो, तर त्यो कोसिसै गरेन नि त। एउटा कुरा कोसिसै गरेन नि त। वान थिङ इज क्लियर, गभर्मेन्ट अफ सिक्किमले यो बारेमा केही कोसिस गरेन र त्यही कारणले हामी गभर्मेन्ट अफ इन्डियालाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ सिक्किमको स्याङ्क्टिटी हेरेर 371F को स्याङ्क्टिटी हेरेर वान नेसन वान रासिन कार्डबाट सिक्किमलाई चाहिँ मुक्ति दिलाइदिए जाओस्। उहाँको कुरा त सबै उल्टा हुन्छ नि, किन एउटा कुरा यति हो एसकेएम गभर्मेन्टले चाहिँ आफ्नो पोलिटिकल मास्टर्सहरूलाई प्लिज गर्दैछ, खुसी राख्दैछ। यति मात्रै भन्न चाहन्छु म यो कुरामा। एसकेएम गभर्मेन्ट इज प्लिजिङ द पोलिटिकल मास्टर्स, ओके, त्यही छैन र नम्बर 1 द्याट्स इट, आई लिभ इट देयर। विल ह्याभ सेड मेनी प्रेस कन्फरेन्स, ओके, सो द्याट इज नम्बर 1। उहाँहरूले अब जुन कुरामा नि कविता बहिनी उहाँहरूले एक अक्षर लेखेन त्यो कुरा केही जान्दैन नि गभर्मेन्टले। अब तपाईँहरूकोमा टाइम छ, कुनै दिन के छ भने आजै सायद सेकेन्ड थर्ड राउन्ड बहस हुन्छ होला, यो कुरामा लामो बहस गरौँ। यो भित्र यो जुन चाहिँ सुप्रिम कोर्टले संज्ञानमा लिएको त मैले भने नि माइग्रेन्ट लेबर्सको जुन हालत देखेर लियो नि त। माइग्रेन्ट जुन हादसा त हाम्रोमा भएन पनि, र सिक्किम सरकारले जब माइग्रेन्ट लेबर्सको एउटा फिगरै देखाउन सकेन भने त्यो माइग्रेन्ट लेबरलाई दिने सहुलियत कसरी लागू गर्न सक्छ त? यहाँ डज सिक्किम ह्याड द माइग्रेन्ट लेबर्स फिगर? नो। सिक्किममा माइग्रेन्ट लेबरहरू मऱ्यो? मरेन। सिक्किममा माइग्रेन्ट लेबर त के यहाँको रैथानेलाई केही दिएन, छोडिदिनुहोस् न माइग्रेन्ट लेबर, होइन? र यसले दर्शाउँछ सिक्किम सरकार चाहिँ यो बारेमा सिरियस छैन क्या। जस्ट पोलिटिकल मास्टर्सलाई खुसी बनाउनलाई वान नेसन वान रासिन कार्डको त्यो बटन चाहिँ दबाएको भन्नुहोस्। मेन कुरा आज मात्रै खुलासा गर्दै सिक्किमको अगाडि, होइन, सिक्किमेको अगाडि सिक्किम सरकारले चाहिँ यसको बारेमा चाहिँ सुप्रिम कोर्टमा एक लाइन लेखेको छ कि छैन पहिला देखाओस्। एसडिएफ पार्टी वुड लाइक टु आस्क द गभर्मेन्ट अफ सिक्किम, के सब्मिट गर्यो तपाईँले यसको बारेमा? लु अहिले तपाईँ जजमेन्टको कुरा गर्दैछ, यो त एन्ड पोइन्ट हो। तपाईँले अगाडि पहल के गर्नु पर्यो? यो 26 अप्रिल 2020 यो केस दर्ता भएको होस् सुप्रिम कोर्टमा। अहिलेसम्म तपाईँले भने त अल स्टेट्स युटी एन्ड युनियन अफ इन्डिया आर सपोज टु सब्मिट एफिडेभिट भन्दा सिक्किम सरकारले चाहिँ के एफिडेभिट सब्मिट त्यो पहिला हेर्न चाहन्छौँ। आस्क द्याट, दे आर इन डार्क नट अस। आज सरकार अन्धकारमा छ है, जनता होइन, सरकार अन्धकारमा छ। के गर्दैछ मैले लिस्ट बनाएर दिएँ आज तपाईँले सोध्नुहोस् सरकारले सुप्रिम कोर्टमा चाहिँ यसको बारेमा चाहिँ कुन खालको एफिडेभिट दियो, वी वान्ट टु नो द्याट। त्यो सार्वजनिक गरोस् आज, नम्बर 1 कुरा है। अनि यो मुद्दा लिएर मैले मेरो पार्टीको डिमान्ड राखिहालेँ, तपाईँले सुनिहाल्नु भयो। अब फाल्टो कुरा केही छ भने अर्को कुरा भन्नुहोस्, उल्टा गर्छ नि त। हामीले भन्दैछौँ अब त्यत्रो भन्दैछौँ त सिक्किममा 91,000 रासिन कार्ड छ है, 91 अझै फिगर उता छ। देशमा 22 करोड रासिन कार्ड छ। यो 91,000 गएर 22 करोडसम्म मिसिँदा चाहिँ हालत के हुन्छ र हाम्रो मन्त्री महोदयले बुझ्नु भएको छ? मन्त्री महोदयले बुझ्नु भएको छ? यो कुरा बहुत सिरियस कुरा। यसले सिक्किमको डेमोग्राफी चेन्ज गरिदिन्छ। हाम्रो सिक्किमको एउटा क्षेत्रमा 15,000 14,000 12,000 भोट छ, होइन? लगभग 5,000 भोट माइग्रेन्ट लेबर्स गएर बसोबासो गरे भने आज डिनाइ गर्नु सक्दैन अरे ल भोलि गरेर अबको 10-15 वर्षमा मैले भने त यो त डेमोग्राफी चेन्ज हुन्छ, उनीहरूकोमा पोलिटिकल पावर सिफ्ट हुन्छ। अन्त यो त मध्य प्रदेश होइन, महाराष्ट्र होइन, उत्तर प्रदेश होइन, जहाँ करोडौँमा जनताको सङ्ख्या छ। यहाँ त केवल अहिलेको आँकडा हेऱ्यो भने 7 लाख छ होला। सो दिस इज अ भेरी सिरियस डेभलपमेन्ट। सम्पूर्ण सिक्किमले सुनिदिया जाओस् है। र नम्बर 1 कुरा अझै गएर जाउँ। तपाईँहरूले यसबाट अलिक घच्नु भयो। अब आउँ सरकार कहाँ रहेछ म अझै देखाइदिन्छु तपाईँहरूलाई। यो इकोनोमिक रिभाइभल कमिटी सुन्नु भएको होला है। अस्ति मुख्यमन्त्रीले नर्थ इस्टको फोरममा म सिक्किममा त स्टेट हो जहाँ चाहिँ इकोनोमिक रिभाइभल कमिटी बनायो भने, होइन, के अरे हाम्रो विधानसभामा पनि इकोनोमिक रिभाइभल कमिटीको कुरा गरे, तर हामीले त्यति मात्रै सुनेको अहिलेसम्म है। यो चिज पुऱ्याउनु चाहिँ एसडिएफ पार्टीको तर्फबाट पुऱ्याउनु म गएर म र एलएम भट्टराई गएको थिएँ इकोनोमिक रिभाइभल कमिटी। यसमा यो सम्बन्धित एउटा कुरा छ क्या, हामीले उहाँहरूलाई यसको बारेमा क्लु दिएकै हो सरकारले त्यति बेला नै। यो भएको छ जुन 9 तारिक 2020 9 जुन 2020 मा भएको है। र एसडिएफ पार्टीले चाहिँ यो पेस गरे त गभर्मेन्ट अफ सिक्किमलाई
The immediate impact of the lockdown shot up the unemployment figures to 24% from being 6.8% during the start of the lockdown in March, and the graph will continue to rise. The SDF party would like to suggest that the government of Sikkim to establish registration or unemployment centers to enroll anyone who have lost their jobs and livelihood in any sector due to the impact of COVID-19 in the state of Sikkim. Also for those who have come to Sikkim from outside the state. बुझ्नुभयो? हामीले त्यति बेला नै यो कुरा एउटा हिन्ट दिएका थियौँ तर यो बारेमा को बेकारी भयो कारण त्यति बेलाको आँकडा के थियो भने अनइम्प्लोइमेन्ट रेट चाहिँ एकैचोटि 24% भयो भने यसको त केही न केही ठुलो असर हुन्छ नि मान्छेले लाइभलीहुड गुमाए नोकरीबाट उहाँले हात धुनु पर्यो त्यति बेला हामीले यो हिन्ट दिएका थियौँ र हामीले एज अ पोलिटिकल पार्टीले पनि हिन्ट दिएको है सुप्रिम कोर्टबाट पनि यो कुरा आएको है तर काम चाहिँ केही गरेन नि त काम केही गरेन सो नेचुरली अब तपाईँ क्वेसनमा आउन चाहन्छु है यस्तो इम्पोर्टेन्ट कुरामा ल्याप्सेसहरू हुँदाखेरि स्टेटले त भोग्नुपर्छ नि अब मैले भने त्यो ओपन हो अब नम्बर 1 आई रिपिट वान्स अगेन रासिन कार्ड चाहिँ एक द भेरी इम्पोर्टेन्ट डकुमेन्ट एन्ड रासिन कार्ड चाहिँ स्टेटले इस्यु गर्छ है अन्डर सेक्सन 10 अफ नेसनल सिक्युरिटी नेसनल फुड सेक्युरिटी एक्ट 2013 सेक्सन 10 ले चाहिँ स्टेटले इस्यु गर्छ है र यहाँ छ कुरा चाहिँ रासिन कार्ड पोर्टेबिलिटी नेसनल रासिन जति भएको रासिन कार्ड सब नेसनल रासिन कार्ड भयो है अब यसमा एउटा कुरा क्लियर छैन आज पनि सुन्नुहोस् है क्लियर छैन यो चाहिँ पीडीएस सिस्टममा मात्रै लागू गरेको छ कि माइग्रेन्ट लेबर्सलाई मात्रै लागू गरेको छ मैले जहाँ भारत सरकारको एफिडेभिट हेर्दा चाहिँ उनीहरूले चाहिँ डल्लै पीडीएस सिस्टममा लागू गर भन्दैछ जहाँसम्म केस छ सुप्रिम कोर्टमा त्यो चाहिँ केवल माइग्रेन्ट लेबरको छ अब सिक्किम सरकारले भन्नु पर्यो नि सरकार हो नि त उहाँहरू होइन उहाँहरूले के बुझ्यो लु लेखेन र एक अक्षर आज सुप्रिम कोर्टमा यसको रिप्लाई तर उहाँहरूले के बुझ्यो यसको बारेमा यो सिस्टम टोटल लागू भयो त 22 करोड रासिन कार्ड चाहिँ इन्डियामा नेसनल पोर्टेबिलिटी भयो र खाली पीडीएसमा मात्रै यो केवल माइग्रेन्ट वर्कर्सको मात्रै हो भने यसको आँकडा त सिक्किम सरकारकोमा अहिले पनि छैन त्यो त्यसै तिर त उनीहरूले पनि हिर्काउँदैछ सिक्किम सरकारले पहिला देखाओस् न जसो भने माइग्रेन्ट वर्कर्सको जसकोमा कुरा चाहिँ छ यो केसमा माइग्रेन्ट वर्कर जसकोमा चाहिँ रासिन कार्ड छ द्याट इज द इस्यु हो के यार ओके माइग्रेन्ट लेबर जसकोमा रासिन कार्ड छैन उसलाई चाहिँ स्टेटले आफ्नो एरेन्जमेन्टमा दिनु पाउँछ भनेर मैले पढेँ होइन सर आफ्नो एरेन्जमेन्टमा दिनु पाउँछ भनेको छ ड्राई रासिन स्टेटले तर जसकोमा माइग्रेन्ट लेबर्स जसकोमा रासिन कार्ड छ त्यो चाहिँ पोर्टेबिलिटी हुन्छ भनेको छ बुझ्नुभयो र सिक्किम सरकारले भन्नु पर्यो सिक्किममा आज यो मैले भने त इकोनोमिक रिभाइभल कमिटीमा हामीले दिएको हिन्ट कामै गर्दैन केही कुरा त्यसै बस्छ स्टेटमेन्ट मात्रै दिन्छ पोलिटिकल स्टेटमेन्ट दिन्छ यसरी हुँदैन सरकार यसरी चल्दैन नि त आज कहाँ आइपुग्यो हेर्नुहोस् त एकैछिनमा हामी त्यो ठक्कै एउटा बटन दबाएर ठ्याठ्याठ्याठ्याठ पार्दा हामी कहाँ पुग्यो आज सबमर्स भयो त हामी त आज हो 91,000 रासिन कार्ड गएर 22 करोड रुपियाँ पोस्दा चाहिँ हालत के हुन्छ होला आज नहोला भोलि नहोला तर यसको एक्सन र रिएक्सन त हामीले कुनै न कुनै दिन भोग्नुपर्छ नि त र पहिला सुरु सरकारलाई चाहिँ क्लियर गर्नु पर्यो एफिडेभिट सुप्रिम कोर्टमा किन सबमिट गरेन र सिक्किममा माइग्रेन्ट लेबर्स कति छ सिक्किममा माइग्रेन्ट लेबरलाई के दियो सुप्रिम कोर्टलाई दिएन भने कमसेकम जनता अगाडि त राख्नु पर्यो नेक्स्ट भन्नुहोस् द्याट्स वाइ इट इज नेसनल पोर्टेबल नि वाट माई पोइन्ट र सिक्किममा रासिन कार्ड चाहिँ एउटा लोकल प्रोटेक्सन एक्ट कुनै मानौँ त्यही आधारले दिन्छ मैले अघि भने या त सिवाई होल्डर हुनु पर्यो या त सब्जेक्ट होल्डर हुनु पर्यो या त भोटर कार्डमा हुनु पर्यो र यो एउटा सेन्सिटिभ बोर्डर स्टेट हो र आफ्नो लोकल प्रोटेक्सन एक्ट भएको जग्गा हो त्यही कारणले रासिन कार्ड इस्यु गर्दाखेरि सिक्किम सरकारमा र अहिलेसम्म चलिआएकोमा चाहिँ यो कुराहरूलाई हामी मध्यनजर राखेर मात्रै रासिन कार्ड इस्यु गर्छ अरू त डल्लै खालि रासिन कार्ड लिङ्क विथ आधार कार्ड बिकम्स अ नेसनल पोर्टेबल कार्ड यो अन्तर यसमै छ र यसमा आउनुसाथ सिक्किमले बाहिर मैले यो फेरि यसमा जान चाहन्छु यसो किन जानु चाहन्छु बाहिर काम गर्ने कति छ सिक्किममा छैन सरकारकोमा नो र आरटिआई हालेको यसको बारे हामीले आरटिआई हालेको रिप्लाई छैन बाहिरबाट कति आयो पत्ता छैन कोटाबाट को आयो पत्ता छैन इन आउट गयो पत्ता छैन खालि केयरफुल कन्सिडरेसन मात्रै छ यो सरकारमा बुझ्नुभयो दे हेभ नो रेकर्ड कुनै कुरा गर्नुको लागि एउटा रेकर्ड त चाहियो नि त होइन र माइग्रेन्ट लेबर सिक्किममा कति छ यो आँकडा क्लियर नगरी चाहिँ यो मुद्दा चाहिँ यहाँदेखि अगाडि 1 इन्च पनि हलिँदैन नि त सिक्किम सरकारले क्लियर गर्नु पर्यो तपाईँले सोधिदिनुहोस् मन्त्री महोदयलाई सोधिदिनुहोस् मुख्यमन्त्रीलाई सोध्नुहोस् र कविता बहिनीले भन्दै थियो डिपार्टमेन्टलाई सोध्नुहोस् यो मुद्दा चाहिँ एमके सुब्बाले भनेको एसडिएफ पार्टीको प्रेस कन्फरेन्समा यो चाहिँ माइग्रेन्ट लेबर्स विथ रासिन कार्ड यहाँ कति छ यो बिल चाहिँ मग्नी गरेको यो बिल वान नेसन वान रासिन कार्ड ल्याउनुको लागि बुझ्नुभयो कुरा त्यो बिलले चाहिँ मग्नी गरेको यो बिललाई ल्याउनुको लागि दिस इज फाइनल त्यो 22 जना नानी बोकेर गयो भने कुनै तोक्न पाउँदैन मुख्यमन्त्रीले तर त्यो बिल चाहिँ मग्नी गरेको यो बिल ल्याउनुको लागि
बुझ्नुभयो? अब उसले किन गर्यो आज सुन्नुहोस् आज सुन्नुहोस्, हतार होमवर्क देखाउँदैछ नि त, बुझ्नुभयो? हतार होमवर्क देखाउँदैछ होइन, र यसले काम गर्नेवाला छैन। किनभने मेन केसको निर्णय भयो 30 जुन। त्यो 30 जुन भित्रमा सिक्किम सरकारले त्यो 22 जना नानी लिएर गएको बादमा राखौँ है, कुनै दिन हामी कन्सोलेसन प्राइज दिनु सक्छौँ त्यसमा है। तर यहाँ चाहिँ कुरा क्लियर गर्नु पर्यो, सुप्रिम कोर्टमा चाहिँ किन दर्ता गरेन केस? आँकडा छ त, माइग्रेन्ट लेबरको कुरा कहिले सुरु भयो? त पेन्डेमिकदेखि सुरु भएको छ, सरकारमा छ, किन छैन? आज एक्ज्याक्टली मैले माइग्रेन्ट लेबरको कुरा हो आज, बुझ्नुभयो? स्किल्ड लेबरको कुरा जो लेबर क्याटेगोरीमा छ त्यो त लेबर डिपार्टमेन्टले यो आँकडा लिएर बसेको छ। सायद 1-2 पल्ट उहाँहरूले यसलाई सार्वजनिक पनि गरेको छ, सार्वजनिक पनि गरेको छ। तर अब माइग्रेन्ट लेबरको त पक्का उनीहरूकोमा आँकडा छैन। किनभने यो केस तपाईँले पल्टाउनुहोस् पत्रकार महोदयले पनि, यो 1 नेसन 1 रासन कार्डको केस इन्डाइरेक्ट केस हो। इट्स इन्डाइरेक्ट केस, मैले पढेँ। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले एफिडेभिट हाल्यो कि हामी चाहिँ 1 नेसन 1 रासनको आधारमा चाहिँ माइग्रेन्ट लेबरलाई सुविधा दिन सक्छौँ। ओके, दिस इज अ इन्डाइरेक्ट एपिल बाई गभर्मेन्ट अफ इन्डिया, गट माई पोइन्ट। तर यता रिसिभिङ स्टेट त हामी जस्तो भयो नि त, जहाँ चाहिँ न माइग्रेन्ट लेबर्सको आँकडा छ, न सरकारले यसमा रेस्पोन्ड गरेको छ, र डाइरेक्ट बटन मात्रै थिचेको छ नि त, यो त भएन नि त। आज 371F कुरा गर्दा कति अलिअलि अजिब लाग्छ धेरैलाई होइन। 1975 भनेको लगभग 50 वर्ष अगाडि कुरा। यो चाहिँ सिक्किमको मेरो पनि बाजे होला, बाजे थियो त्यति बेला, बुझ्नुभयो? मेरो पनि ग्रेट ग्रान्डफादरले सही गरेको सन्धि हो तिनीहरू सब, बुझ्नुभयो? र आज हामी नाति बसेर त्यो माटो त त्यही हो नि त, माटो त त्यही हो, बाजे होस् कि नाति होस् कि पनाति होस् होइन। आज हामी माटोको डिफेन्समा हामी लड्दैछौँ नि त, कुनै हामी कानुनको डिफेन्समा होइन। त्यति बेलाको सन्धि हो यो। मैले भने इट इज अ ग्यारेन्टी एन्ड प्रमिस बाई द गभर्मेन्ट अफ इन्डिया। त्यति बेला कङ्ग्रेस गभर्मेन्ट थियो, बादमा जनता आयो, फेरि बिजेपी आयो, फेरि अर्को कोही आउँछ, हाम्रो सन्धि त त्यही बस्छ नि त, बुझ्नुभयो? यो चाहिँ केवल एसकेएम पार्टीले उहाँहरूको पोलिटिकल मास्टर्सलाई खुसी पार्नलाई बटन दबाएको नि त, बुझ्नुभयो? यसले चाहिँ सिक्किमको डिस्टिङ आइडेन्टिटीलाई चाहिँ हनन पारेको छ। कारण क्लियर कट कुरा हो भाइ। आज सिक्किममा 91,000 रासन कार्ड होल्डर छ, त्यसमा लाभार्थीहरू मैले हेर्दा 3,50,000 रहेछ है। यता 22 करोड छ, त्यसमा लाभार्थीहरू 81 करोड छ। यो आफै हिसाब लिनुहोस् न, हामी कहाँ जाँदैछौँ? यो कहाँ जाँदै? यो त पोर्टेबिलिटी हो नि। उहाँहरूलाई सिक्किममा आउनु कसैले रोक्नु सक्दैन। जसरी सिए लागू भयो, आज एसकेएम डिनाइल मोडमा छ, तर अफगानिस्तान, पाकिस्तान, बङ्गलादेशको नागरिकहरू यहाँ आएर उहाँहरूले नागरिकता लिनु कसैले रोक्नु सक्दैन। कानुन बनेको छैन, वी आर नट एक्जाम्प्टेड। यसले गर्दा डेमोग्राफी डल्लै चेन्ज हुन्छ, इन्फ्लक्स बढ्छ। एक त लोकल प्रोटेक्सन एक्ट खत्तम हुन्छ, देशको सुरक्षा पनि खतरामा जान्छ। यो बडो सेन्सिटिभ स्टेट हो। यति साह्रो हतारमा किन यो बिल ल्यायो? त्यो लेबर बिल भन्दा यो 1 नेसन 1 रासन कार्ड लागू गर्नु आँटेको थियो, यो बहस गर्नु पर्थेन? यो त कानुनन जरुरी थियो नि त। एज पर नेसनल फुड सेक्युरिटी एक्ट त यो त बाइन्डिङ हो नि, एसेम्ब्लीमा डिस्कस। तर त्यो नल्याएर त्यो ल्याएको चाहिँ उनीहरूलाई थाहा थियो यो इम्प्लिमेन्ट गर्नुपर्छ, अन्त हामीले यो ल्याउँदा कतै यसको डाटाहरू फिट हुन्छ कि भनेर ल्याएको। इट्स भेरी गुड क्वेसन टिचर। यस, नम्बर 1 यो इन्फ्लक्स कन्टिन्यू भएको छ र त अहिले सचेत हुनु पर्यो त। इन्फ्लक्स त अब तपाईँहरूको अलिक समय छ भने 1975 है, जब हामी भारतको अभिन्न अङ्ग भयौँ है। यो होइन कि हामी भारतवर्षदेखि अलग भन्ने होइन। सिक्किम इज अ स्टेट अफ इन्डिया, एब्सोल्युटली। हामी इन्डियाको संविधानको भित्र नै एउटा अङ्ग हौँ है, पक्का। तर 371F दिएको कारण चाहिँ सिक्किमलाई रिजनल अटोनोमी होस् भनेर दिएको हो। ओके, र कमिङ टु यर क्वेसन, इन्फ्लक्स इज अ कन्टिन्युस प्रोसेस। यो भइरहेको थियो, भइरहेकै छ। वी क्यानट डिनाई एसडिएफको टाइममा भएको छैन भने। तर रुलहरू बनिन थाल्यो नि त। सिए आयो, यो त 2019मा आयो, जबकि एसकेएम सरकार थियो। र सिएको कानुन मैले भने त्यसको लामो भट्टा होइन। पहिला त उहाँहरू डिस्कसनमा बसेन। 2 नम्बर, अमित शाहले पार्लियामेन्टको लोकसभामा 9 तारिक र राज्यसभा 11 तारिक सिक्किममा 371F छ, तपाईँहरूले यो त्यहाँ लगेर यसको अब चिरफार गर्नु भनेको मतलब यसलाई अब डाइरेक्ट पार्लियामेन्ट विरोध गर्दा भन्दैन, बुझेको कुरो हो नि त। र त्यो साथसाथमा इनर लाइन पर्मिट पनि हामीले पाउने थियो, जसरी मणिपुरले पायो। र यसो नि भयो। नम्बर 1 कुरा हो, इन्फ्लक्स अगाडिदेखि थियो, तर रोकथाम गर्ने कानुन त अहिलेदेखि बन्यो नि त। इनर लाइन पर्मिट अहिले लागू गर्नु सक्थ्यौँ। 2019मा सिएको कानुन जब बनिँदाखेरि सिक्किममा इनर लाइन पर्मिट लागू हुन सक्थ्यो, तर एसकेएम गभर्मेन्टले पहल गरेन नि त। सो त्यति बेला हाम्रो टाइम भनौँ एसडिएफको टाइममा इनर लाइन पर्मिटको कोसिस गर्यो, तर मौका आएन नि त।
जस्तै मणिपुरले 2018 मा त बिल हालेको थियो, उनीहरूको पास भइहाल्यो। एसकेएम गभर्मेन्टले त अमित शाहले लोकसभा र राज्यसभा रिमाइन्ड गर्दाखेरि अहिले 2.5 वर्ष बित्दा पनि उनीहरूले यसको केही पहल गरेको छैन। भाग्यवश अब यो यहाँ डिले भएर गएको छ। आई सो यु सीए इज डिलेड है, डिलेड 5 टाइम्स। हिजो अस्ति लोकसभामा सुन्नुभयो होला, डिलेड 5 टाइम्स टिल 9 जनवरी। अझै समय छ, बनाऊ। सीए लागू हुँदैन भनेर पास गर, इनर लाइन पर्मिट सिक्किममा लागू हुनुपर्छ भनेर पास गर, मान्छ त भारत सरकार। सो इट इज नथिङ बट द प्रेजेन्ट गभर्मेन्ट हेज गट द चान्स टु एप्लाई द्याट टु स्टप द इन्फ्लक्स। प्रिभियसली वी डिड नट ह्याभ, द्याट्स द डिफरेन्स। भएको थियो मैले अघि डिसेन्टको क्वेसन जस्तो इन्फ्लक्स किन त्यति बेला रोकेन भने होइन, एउटा प्रजातन्त्र एउटा पोलिटिकल प्रोसेस हो। हेर्नुहोस्, डेमोक्रेसी इज अ पोलिटिकल प्रोसेस। हामीले चाहेको कुरा एकैचोटि ग्रामै पाइँदैन है, वी हेभ टु वेट फर द अपर्च्युनिटी टाइम। एउटा सही समय पर्खिनु पऱ्यो नि त। सही समय आयो जब सुप्रिम कोर्टमा यो केस सुरु भयो, तब एसकेएम गभर्मेन्ट पावरमा थियो नि त, एसडिएफ गभर्मेन्ट पावरमा थिएन, राइट। र यहाँ चाहिँ कुरा आयो माइग्रेन्ट लेबर्स, इलिगल इमिग्रेन्ट्स त भन्दिनँ, माइग्रेन्ट लेबर्सहरू कुरा आउँदाखेरि सुप्रिम कोर्टमा यो केस दर्ता भयो। अब हाम्रो टाइममा, एसडिएफको टाइममा यस्तो कुनै केस आएन, पेन्डामिक नै थिएन, केही थिएन भने हामीले यो सब कुरा फोरकासे कसरी गर्नु? लेबर डिपार्टमेन्ट वाज देयर देन अल्सो, लेबर डिपार्टमेन्ट इज देयर नाउ अल्सो, होइन? गट माई पोइन्ट? त्यति बेला पनि लेबर डिपार्टमेन्ट चाहिँ अहिले पनि लेबर डिपार्टमेन्ट, तर माइग्रेन्ट लेबरको कुरा लिएर त अहिले मात्रै आयो नि त यो संज्ञानमा। इन्टरस्टेट मुभमेन्ट कति हुँदैछ भने मैले भने युपीले 38 लाख देखायो, बिहारले 7 लाख देखाइरहेको छ, होइन? यसरी आफ्नो आफ्नो स्टेटको आँकडा चाहिँ यो समयमा यो मात्रै निक्ल्यो नि त। त्यति बेला कुनै यसको हादसा भएन, घटना भएन, कसरी लिएर हामी जाने? दुईवटा विङमा छ। एउटा टार्गेटेड पब्लिक डिस्ट्रिब्युसन सिस्टम भन्छ, जुन चाहिँ अन्तोदय योजना, पिएचएस योजनाहरू चलाउँछ, होइन? द्याट मिन्स त्यो चाहिँ रासन कार्ड होल्डरले पाउँछ अल ओभर इन्डिया, 22 करोड मैले देखाएँ, होइन? अर्कोपट्टि चाहिँ छ नन पिडिएस, लेखेको छ सुप्रिम कोर्टले, नन पिडिएसबाट पनि राज्य सरकारले दिनु सक्छ भनेको छ, ड्राई रासन। गट माई पोइन्ट? नन पिडिएस। अब पिडिएस सिस्टम भनेको त त्यो नेसनल लेभलको फेसिलिटी हो, जसमा चाहिँ स्टेट गभर्मेन्टले त्यसको उपलब्ध गर्नु सक्छ। द्याट मिन्स इफ दे वान्ट टु गिभ टु एनी माइग्रेन्ट लेबर्स इन सिक्किम, उनीहरूले त्यो पिडिएस सिस्टमबाट उनीहरूले त्यसको इन्तजाम गरेर त्यो माइग्रेन्ट लेबरलाई दिनु सक्छ। अहिले भनेको छ त, कसरी उसो भने रासन कार्ड होल्डर माइग्रेन्ट लेबर मात्रै बाँच्ने, रासन कार्ड बिनाको माइग्रेन्ट लेबर नबाँच्ने? रासन कार्ड बिनाको माइग्रेन्ट लेबर त ज्यादा नै हुन्छ पक्कै, होइन? र उहाँहरू कसरी बाँध्ने? उहाँहरूलाई नन पिडिएस सिस्टमबाट दिनु भनेको छ। दिस इज द एक्ज्याक्ट थिङ। नन पि, तर जसकोमा रासन कार्ड छ त्यो चाहिँ नेसनल पोर्टेबिलिटी हुन्छ भनेको छ। दिस आर टु डिफ्रेन्ट थिङ्स, ओके? तर बोथ आर कमिङ अन्डर पिडिएस। पिडिएस सिस्टम त ओपन हो नि, स्टेट गभर्मेन्टले जति त्यसबाट फाइदा उठाउन सक्छ उठाउन सक्छ। या आई थिङ्क आइम क्लियर। एनिथिङ? एसेम्ब्लीको प्रोटोकल अनुसारले त्यहाँको अध्यक्ष एसेम्ब्लीको चेयरम्यानलाई हामीले हाम्रो जो एप्लिकेसन चढाएको अहिलेसम्म रेस्पोन्स भएको छैन। त्यो 2019 को कुरा है। एक नम्बर 1 यो कुरा। र नम्बर 2 कुरा दिछेन बहिनीको सही हो। एसडिएफ पार्टी वाट नेक्स्ट है, वाट नेक्स्ट कन्फर्म हो। हाउ लङ तपाईँहरू प्रेस कन्फरेन्स मात्रै गर्दै बस्छ पक्का। यो हामी एउटा कुरा याद राख्नुहोस्, एसडिएफ पार्टीले चाहिँ यो पेन्डेमिकको रुल्सहरू फलो गरेको छौँ। वी आर स्टिल अन्डर लकडाउन। 2020 को 24 मार्चदेखि अहिलेसम्म लकडाउन चलिरहेको छ, डिफ्रेन्ट फेज। आई बिलिभ यस्टरडे फेरि खालि आफ्टर केयरफुल कन्सिडरेसन मात्रै लेखेको छ, अरू सब त्यही छ है, त्यो चलिरहेको छ। र हामी पनि एउटा अलिकति यो पेन्डेमिक सबसाइड होस् है, यो हाम्रो हाई लेभल मिटिङमा भइरहेको छ। आज सिक्किमे जनताले पनि सुनिदिएर जाओस्, पेन्डेमिक लेभल अलिक कन्ट्रोलमा आओस्। त्यसको बादमा हामीले एसडिएफको गतिविधि पनि हामी देखाउनेछौँ सिक्किमे जनतालाई पक्का हो। तर अहिले पेन्डेमिकको हालत यस्तो हुँदा अहिले गाउँ बस्तीमा चप्पा पोजिटिभ केसहरू तपाईँले सुनिरहनु भएको छ। त्यही माथि डेल्टा भेरिएन्ट सिक्किममा सायद हाइएस्ट होला चलिरहेको। यति बेला हामीले कुनै पोलिटिकल प्रोग्राम गर्नु त सायद सिक्किमको लागि पनि राम्रो नहोला है। आई थिङ्क एनिवे अब विष्णु सर केही छ भन्नुहोस्। त्यो चाहिँ हो एसकेएम, राइट? अरू पार्टीले सायद पेन्डेमिकको रुल्सहरूलाई फलो गरेर आफ्नो सोसल डिस्टेन्सिङ, कोभिड एप्रोप्रिएट बिहेभियर भन्छ नि यसलाई, एउटा प्याकेज प्रोग्राम चाहिँ यसलाई हामीले फलो, इन्क्लुडिङ एसडिएफ पार्टी, अरूले पनि त्यही फलो गरिरहेको छ। अनि अब जहाँसम्म मुख्यमन्त्रीको बयान है, उहाँले त्यो बयान दिनुभएको अरू के बयान दियोस् र, के बयान दियोस् र अरू? वाट नेक्स्ट भन्नुहोस् त। पेन्डेमिकको समयमा मुख्यमन्त्रीको बयान चाहिँ अब अर्को आफ्नो के प्रतिद्वन्द्वीलाई चाहिँ अब आइज त डिस्कस गर्नु भन्ने पर्ने कि मुख्यमन्त्रीले पेन्डेमिकको समय सिक्किमको जनतालाई राहत दिनुपर्ने? सिन्स यो इन्डाइरेक्ट कुरा आयो कि, इन्डाइरेक्ट कुरा आयो, मैले लिएर हिँडिरहेको थिएँ। अब वी एक्सेप्ट नम्बर, आई विल टेल इन ब्रड, वी एक्सेप्ट, ओके? र अहिले हेर्नुहोस्,
तपाईँले यो कुरा सोधेको छैन, मैले जस्ट यो बोकेर आएँ म कोभिड-19 को प्रेजेन्टेसन केही दिन बादमा गर्नु। सिक्किमको हालत आज हेऱ्यो भने लगभग सिक्किममा थर्ड वेभ सुरु भयो, थर्ड वेभ स्टार्टेड हेर्नुहोस्। र लगभग यो 29 तारिक जुनदेखि लिएर 5 तारिक जुलाईसम्म 1800वटा केस एक्टिभ केस थियो। आज आएर तपाईँको 3400 केस भएको छ, 3400 एक्टिभ केस छ सिक्किममा। अहिलेको करेन्ट तपाईँको पोजिटिभिटी रेट हेर्नुभयो भने 13.5 छ, एकदमै हाई छ हेर्नुहोस्। र उहाँको प्रोग्रेस रिपोर्ट चाहिँ यस्तो छ। र अझै चौकाउने कुरा के छ सुनिराख्नुहोस् है, तपाईँलाई कुरा निकाल्नै हाल्नुभयो कि जम्मा सिक्किममा 344 जनाको मृत्यु भयो, तपाईँलाई थाहा छ होइन? र जम्मा सिक्किममा अहिलेसम्म 26,540 केस छ, पोजिटिभ केस हिजोसम्म हेरेको। यसमा तपाईँ छक्कै पर्नुहुन्छ होला, केवल 3512 जनाले मात्रै हस्पिटलको ट्रिटमेन्ट पाएको छ है। राइट इट डाउन। यो सोध्नुहोस् डाइरेक्टर जेनरल अफ हेल्थ, चिफ मिनिस्टर, हेल्थ मिनिस्टर, सबलाई सोध्नुहोस्। आउट अफ 26,540 only 3,512 has got hospitalization facility। बुझ्नुभयो? अरू हस्पिटल पुगेकै छैन, किन हस्पिटलै छैन, कहाँ चाहिँ जाओस्? र यो कुराको जवाब दिनु पऱ्यो नि मुख्यमन्त्रीले। हस्पिटल कहाँ छ कोभिडको देखाओस् न। यो हालत छ सिक्किममा आज, मान्छेहरू हस्पिटल पुगेको छैन यार। 13% मान्छे मात्रै 13.25% only has been hospitalized till date। तपाईँलाई अर्को आँकडा सुन्नुहोस्, चौकाउने होला अझै भित्र सुन्नुहोस्। आउट अफ द्याट 3,512 जो हस्पिटल पुग्यो, 308 जनाको मृत्यु भएको छ, 308 डाइट। यो पर्सेन्टेज 8.7 यो वर्ल्डको सायद सबसे हाइएस्ट डेथ फिगर होला। 308 जनाको मौत भएको छ, जो चाहिँ आउट अफ 3,512 जो चाहिँ हस्पिटल पुग्यो। यस्तो हालत छ सिक्किममा। हस्पिटल चाहिँ कहाँ छ? हस्पिटल देखाउँछ सिक्किम सरकारले। अन्त अझै यसमा नि 23वटा मौत चाहिँ कहाँ भयो पत्ता छैन है। 23वटा मौत चाहिँ कहाँ गयो, यसको रेकर्ड कहाँ छ? यो हस्पिटलमा मऱ्यो कि यो कहाँबाट आयो कि यो मिलेको छैन। मैले यसलाई कन्ट्रोभर्सी पनि हालेर यसलाई एकदम अलग्गै राखिदिएको छु है। र नम्बर 1 कुरा, यो सब कुरामा मुख्यमन्त्रीले ध्यान दिनु पर्यो अहिले। र अहिले राहत कोष बाँड्नुमा त अब तपाईँलाई थाहा छ अब हालत के छ। कहिलेदेखि मागेको इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट दिए छैन, इकोनोमिक रिलिफ दिए छैन। सिक्किमको जनताले आर्थिक बोझ झेलेको 1.5 वर्ष भएर गयो। Takes on this one nation one ration card issue. No, just wait a minute. सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800572981। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Guruvai Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Are you in an emotional pain? Do you feel overwhelmed and panic? If you are suffering from any of such problems, then your worry ends here. Let's heal, promoting healed and empowered life.
is here to empower you all the necessary tools and strategies to lead a happy and a contented life. Contact us at Let's Heal Consulting. Contact number 8369197180. Address City Center Mall, Block G. Office number 426, Siliguri. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुडी। बाबा भन नि ह आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न हुँदैन? अफिस जान ढिलो भयो बाबा। सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो अनि त्यो मात्र होइन सर, हामी बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद SK लाइव।